आदरणीय दर्शकवृन्द नमस्कार। फरकदारको द ओपिनियनमा सदा जस्तै आज पनि उपस्थित भएको छु। यो क्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस अघिको श्रृङ्खलामा मैले युवा पुस्ता किन अब राजनीतिमा जोडिनुपर्छ भन्ने विषयमा छलफल गरेको थिएँ। त्यस क्रममा यहाँहरूले दिनुभएको सकारात्मक सुझाव अत्यन्त सान्दर्भिक छ। म त्यसअनुसार आफ्नो धारणा बदल्ने कोसिस पनि गर्नेछु। आज म देश बनाउन किन विश्वविद्यालय बन्नुपर्छ भन्ने विषयमा विमर्श सुरु गर्न गइरहेको छु। ज्ञान प्राप्तिका लागि मानव समुदायको भोग सभ्यताको आयु जति नै पुरानो छ। सिद्धान्ततः जीव विज्ञानको क्रमिक विकाससँगै चारखुट्टा टेकेर हिँडेको आदि मानवले बिस्तारै क्षितिज हेरेर उभिन र हिँड्न थाल्यो। त्यो क्षितिज घाम डुब्न लागेको पहाड र आकाशबीच देखिने सुदूर दूरीको भौतिक स्थानमा मात्र सीमित थिएन। त्यो ज्ञानको तिर्खा शान्त पार्न मानव समाजले सभ्यताको सुरुवातदेखि नै जारी राखेको खोज र अन्वेषणको क्षितिज पनि थियो, जसले मान्छेको समूहलाई बौद्धिक आकार दियो। मान्छे, जसलाई विज्ञानको भाषामा होमो स्यापियन्स भनिन्छ, त्यसले बोटबिरुवाका पात, जरा र डाँठ खाएर विषाक्त झार खाँदै मृत्युलाई सामना गरेर खानेकुरा पत्ता लगायो। यो उसको खोज र ज्ञानप्रति लालसाको आदिम स्वरूप थियो। क्षितिज हेर्न सिकेपछि मान्छेले ब्रह्माण्डमाथि विभिन्न कोणबाट चिन्तन गरेको देखिन्छ। ताराहरूमाथि, ग्रहहरूमाथि, सूर्यमाथि, आकाश गङ्गामाथि जिज्ञासु मानवले आफ्नो मस्तिष्क लगायो। उसमा बौद्धिकता विकास भयो। उसको बौद्धिकताले प्राचीन कालमै गणित, विज्ञान, ज्योतिषशास्त्र, साहित्य, कृषि प्रणाली जस्ता विषयमा प्रारम्भिक रूपमा चिन्तन गर्न थालेको देखिन्छ। यसरी मान्छेले आफ्नो सभ्यता ओरपर ज्ञान सत्ताहरू निर्माण गर्न थाल्यो। निश्चित मान्छेहरूले दैनिक व्यावहारिक जीवनबाट माथि उठेर चिन्तन गर्ने, अध्ययन गर्ने, आफ्नो वरिपरिको समाज र आफ्नो जीवनबारे धारणा विकास गर्ने, मृत्युमाथि सोच्ने, त्यसप्रतिको भयमाथि छलफल र बहस गर्ने क्रम सुरु भयो। त्यस्ता छलफलका ठाउँहरूलाई प्राचीन ग्रिक भाषामा एकाडेमी वा एकाडेमिया भनिन्थ्यो भने पूर्वीय हिन्दूहरूको भाषामा गुरुकुल भनिन्थ्यो। अरू विभिन्न सभ्यतामा यस्ता ठाउँका फरक फरक नामहरू भएको पाइन्छ। आधुनिक विश्वविद्यालयका प्राचीन स्वरूप तिनै ठाउँहरू थिए जहाँ सामूहिक रूपमा चिन्तन गरिन्थ्यो। मानव सभ्यताले छुट्याउनै नसक्ने एउटा अङ्ग ज्ञानप्रतिको गहिरो तिर्खा पनि हो। त्यही तिर्खाले गरेको खोजले नै विभिन्न स्वरूपबाट विकसित र परिष्कृत हुँदै आजका आधुनिक विश्वविद्यालयहरू निर्माण भएका हुन्। मानव समुदायले अफ्रिकाको घाँसे मैदानबाट वासस्थान र आहारको खोजीमा हजारौं वर्ष लगाएर निकै लामो दूरीको यात्रा तय गर्यो। शिकार खेल्दै र खोला तर्दै, खाना खोज्दै, त्यसलाई भण्डारण गर्ने सिप सिक्दै, जनावर डुलाउँदै, नयाँ भूमि र आहाराको खोज उसको वरपरको वातावरणले जीवनमाथि पार्ने कठिनाइलाई जित्दा जित्दै नयाँ नयाँ अनुभव हासिल गर्यो। त्यसलाई मौलिक रूपमा श्लोकका माध्यमबाट पछिल्लो पुस्तामा हस्तान्तरण गर्दै गयो। आफ्नो र समुदायको सहजताका लागि ज्ञान निर्माण गर्नु र त्यसलाई हस्तान्तरण गर्नु अनिवार्य थियो। प्राप्त त्यही ज्ञानलाई पछि लिपिबद्ध गर्न पनि थालियो। त्यसका लागि सङ्गठित रूपमा ज्ञान निर्माणको स्थान बनाउने र अभ्यास गर्ने गर्दा गर्दै प्राचीन स्वरूपमा विश्वविद्यालय निर्माण भए। यसरी ज्ञान सत्ताहरू निर्माण हुँदै र बहस र विमर्शहरू सङ्गठित हुँदै जाँदा ज्ञानका स्थापित सत्ताहरूमाथि प्रश्न उठ्न थाले र वैकल्पिक ज्ञान सत्ताको स्थापना हुन थाल्यो। यसले ज्ञानको सङ्गठित अभ्यास गर्ने ठाउँहरू अझ व्यवस्थित र विकसित हुँदै गए। आर्यहरूको वैदिक मतमाथि बुद्धले प्रश्न उठाए। बौद्ध मतलाई अझ व्यवस्थित गर्न बुद्धिस्टहरूले प्राचीन कालमै आजभन्दा ठुला ठुला विश्वविद्यालय निर्माण गरे। नालन्दा, तक्षशिला, विक्रमशिला जस्ता विश्वविद्यालयले वैदिक मत विरुद्ध सिङ्गो भारतवर्षलाई तरङ्गित गरे। नालन्दा त आजभन्दा करिब 1600 वर्ष अगाडि नै स्थापना भएको थियो। तिनै विश्वविद्यालयले व्यवस्थित रूपमा वैकल्पिक मतहरू अघि सारे। पछि बुद्ध मार्गी माथि आक्रमण हुँदा सबभन्दा पहिला उनीहरूको ज्ञानको स्रोत भनिएको विश्वविद्यालयमाथि आक्रमण भयो। बुद्धको विचारलाई जीवनशैलीको सत्ता बनाउनकै लागि त्यति बेला विश्वविद्यालय स्थापनाको लहर सुरु गरिएको थियो। आज पनि कुनै नयाँ विचार, दृष्टिकोण, दर्शन, सिद्धान्त पहिला विश्वविद्यालयमा बन्छन्। पुराना परम्परागत
धार्मिक ग्रन्थहरूलाई पनि विश्वविद्यालयभित्र बहसको विषय बनाइएको छ। त्यसैले कुनै पनि सत्ताहरू पहिला विचारका रूपमा विश्वविद्यालयमा बन्छन्। यसले विश्वविद्यालयको प्राचीन समयमै कति अहम भूमिका थियो भन्ने प्रश्न हुन्छ। अहिले त विश्वविद्यालयको भूमिका त्योभन्दा गुणात्मक रूपमै बढेर गएको छ। आधुनिक विश्वविद्यालयले आधुनिकतासँग र आधुनिक भनिने विचारसँग गहिरो साइनो राख्छ। आधुनिक दर्शनको प्रत्यक्ष जरा पश्चिमा समाज, खास गरी युरोपमा भएको वैज्ञानिक क्रान्ति, वैज्ञानिक विचारधारासँग जोडिन्छ। आधुनिकताको दर्शनले रूढिवाद र धार्मिक अन्धतासँग पश्चिममा ठूलो सङ्घर्ष गर्यो। रेनेसा, इनलाइटमेन्ट, औद्योगिक क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति जस्ता घटनाले धार्मिक अन्धता विरुद्ध वैज्ञानिक विचारको विस्फोट गरायो। यी घटनाले युरोपमा सामन्तवादलाई पराजित गर्यो। धार्मिक विश्वासका आधारमा होइन, अध्ययन र अनुसन्धानमा कार्यकारण सम्बन्ध स्थापित गर्ने, निश्चित वैज्ञानिक मापदण्डका आधारमा विचार र सिद्धान्त विकास गर्ने क्रम सुरु भयो। युगीन महत्त्वका यी घटनापछि पश्चिममा विज्ञान, साहित्य, कला र जीवन दर्शनका क्षेत्रमा युगान्तकारी र रूपान्तकारी विकास भयो। यी युगीन महत्त्वका क्रान्तिहरूमा सार्वजनिक वृत्त र विश्वविद्यालयका बहस, छलफल र प्रयत्नहरू असाध्यै महत्त्वपूर्ण छन्। त्यसैले पनि यहाँको समाज र दृष्टिकोणहरू बढी चेतनशील छन्, विकास र समृद्धिको एउटा निश्चित लयमा अगाडि बढेका छन्। वैज्ञानिक क्रान्तिकालमा संश्लेषित दर्शन, सिद्धान्त र विचारधारा आधुनिक विश्वविद्यालयलाई चलाउने केन्द्रीय वैचारिक तत्त्व हुन्। नेपालमा पनि यही विचारधाराको जगमा पहिलो विश्वविद्यालयको रूपमा अमेरिकाको आर्थिक र प्राविधिक सहयोगमा त्रिभुवन विश्वविद्यालय खुलेको हो। विश्वविद्यालयको प्रमुख भूमिका के हो भन्ने बारेमा गहिरो मतभेद देखिन्छ। मलाई विश्वविद्यालयका खास गरी दुईवटा अहम भूमिका हुन्छन् जस्तो लाग्छ। पहिलो त राज्यलाई चाहिने योग्य, प्रतिभाशाली र सृजनशील जनशक्तिको विशाल समूह तयार पार्ने हो। विश्वविद्यालयले राष्ट्र चलाउन चाहिने सिप भएको क्षमतावान जनशक्ति तयार पार्दै आइरहेको पनि छ। उदाहरणका लागि नेपालमा निजामती कर्मचारीको अधिकृत हुन वा कुनै सरकारी रोजगारी गर्न विश्वविद्यालयले योग्यता परीक्षण गरेर दिएको प्रमाणपत्र चाहिन्छ। कर्मचारी, आर्मी, प्रहरी, उद्यमी, व्यवसायी, राजनीतिज्ञ, शिक्षक, कलाकार जस्ता पेसामा चाहिने जनशक्ति विश्वविद्यालयले तयार पार्नुपर्छ। त्यसैले हार्वर्ड, क्याम्ब्रिज, अक्सफोर्ड, टियु जस्ता प्रतिष्ठित विश्वविद्यालयले योग्य जनशक्ति उत्पादन गरेको विषयलाई आफ्नो प्रतिष्ठासँग जोड्ने गर्छन्। प्रतिष्ठित विश्वविद्यालयले आफूले उत्पादन गरेको योग्य जनशक्तिलाई विश्वविद्यालयको गौरवका रूपमा लिन्छन्। पश्चिमका धेरै प्रतिभाशाली राजनेताहरू हार्वर्ड, क्याम्ब्रिज र अक्सफोर्ड जस्ता विश्वविद्यालयबाट उत्पादन भएका छन्। नेपालमा पनि उच्चतामा पुगेका राजनेता, उद्यमी, कलाकारहरू त्रिभुवन विश्वविद्यालयबाट उत्पादित भएका हुन्। त्यसैले विश्वविद्यालयले योग्य जनशक्ति उत्पादनलाई आफ्नो प्रतिष्ठा मान्छ र लगातार राज्य चलाउन चाहिने जनशक्ति उत्पादन गरिराख्छ। पारस्परिक र सुमधुर सम्बन्धको विषयसँग जोडेर हेर्दा इतिहासदेखि नै विश्वविद्यालयको राज्यसँग सुमधुर सम्बन्ध मात्रै छैन। राज्यलाई चाहिने जनशक्ति मात्रै उत्पादन गर्ने हो भने विश्वविद्यालय सत्ताको लाचार छाया मात्रै बन्न पुग्छ। राज्यसँग विद्रोह गर्नुपर्छ भन्ने होइन, तर सत्तालाई सच्याउनका निम्ति विश्वविद्यालयले भूमिका खेल्नुपर्छ भन्ने चाहिँ हो। राज्य सिद्धान्ततः हिंसात्मक हुन्छ। त्यसले नागरिकलाई नियन्त्रणमा लिन, आफ्नो काबुमा राख्न सशस्त्र फौज खडा गरेको हुन्छ। उसँग पुँजी र शस्त्र दुवै हुन्छ। निहत्या नागरिक सधैँ राज्यको बुटमुनि पिल्सन बाध्य भइरहेको हुन्छ। राज्यले नागरिकका अधिकार र उसको सम्मानित जीवन बाँच्ने गरिमालाई अपहरण गर्न सक्छ, त्यो सम्भावना सधैँ प्रबल हुन्छ। त्यसैले राज्यलाई निरन्तर खबरदारी गरिरहनुपर्छ। विश्वविद्यालयले सत्ता प्रतिरोधी ज्ञानलाई विकास गर्ने, नयाँ र अझ मानवीय विश्व व्यवस्थाका ज्ञान सत्तालाई बलियो बनाउने काम सधैँ गरिरहनुपर्छ। जुनसुकै शक्ति सत्तालाई ज्ञानको सहारामा प्रश्न गर्ने काम पनि विश्वविद्यालयले सँगसँगै गर्नुपर्छ। त्यसैले राज्यसँग विश्वविद्यालयको सधैँ प्रेम र घृणाको सम्बन्ध हुने गर्छ। विश्वविद्यालय सधैँ राज्यको प्रतिपक्ष हुने औकात राख्न सक्नुपर्छ। भारतकै जवाहरलाल नेहरू विश्वविद्यालयले अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको
कतिपय धार्मिक मुद्दाहरूमा लगातार प्रश्न गरिरहेको छ, नागरिक अधिकारमाथि चिन्ता व्यक्त गरिरहेको छ। त्यसको परिणामस्वरूप मोदी सत्ताको तारो पनि बनिरहेको छ। रोमिला थापर जस्ता इतिहासका सिद्धहस्त प्राध्यापकलाई मोदी सत्ताले अपमानित गर्ने र जवाहरलाल नेहरू विश्वविद्यालयलाई आफ्नो पन्जामा पार्ने प्रयत्न गरिरहेको छ। रोमिलाले आफ्नो पुस्तक पब्लिक इन्टेलेक्चुअल्स अफ इन्डियामा लेखेकी छिन्। त्यही पुस्तकको प्रकाशन पनि मोदी सत्तामाथि गहिरो प्रश्न खडा गर्ने उदाहरण बनेको छ। अर्थात् विश्वविद्यालय मात्र होइन, विश्वविद्यालयसँग जोडिएका प्राध्यापकहरूको पनि सत्तामाथि प्रश्न गर्ने क्षमताको विकास विश्वविद्यालयकै जगमा रहेर हुने गर्दछ। सत्तालाई खबरदारी गर्ने र प्रश्न गर्ने प्रमुख दायित्व पनि विश्वविद्यालयकै हुन्छ। सामान्यतया विश्वविद्यालयहरू नागरिकलाई शिक्षित र दक्ष बनाउने, व्यावसायिक र कर्तव्यशील बनाउने, विकास र परिवर्तनका स्तम्भ हुन्। विशिष्ट ज्ञानको निर्माण गरी परिवर्तनका लागि आवश्यक जनशक्ति निर्माण गर्नु विश्वविद्यालयको प्रमुख दायित्व हो। भनिन्छ विश्वविद्यालयहरू शैक्षिक संस्था मात्र नभएर रूपान्तरणको आधारशिला पनि हो। गुणस्तरीय जनशक्ति उत्पादन गर्नु नै विश्वविद्यालयको पहिलो शर्त हो। सामाजिक अभिभारा बोकेर विश्वविद्यालय छिर्दै गरेको एउटा साधारण व्यक्तिलाई विशिष्ट सामाजिक व्यक्ति बनाउन सक्नु नै विश्वविद्यालयको सफलताको मानक हो। विश्वविद्यालयको बारेमा धेरै चर्चा गर्नुभन्दा पनि हामीले कस्तो किसिमको विश्वविद्यालयहरू निर्माण गर्ने भन्ने सन्दर्भमा गहिरो अध्ययन र छलफल गर्नुपर्दछ। विश्वविद्यालय निर्माणको आधार मौलिकता हुँदै होइन भन्ने पनि हुँदैन। आजसम्म हामीले उच्च शिक्षा दिएर उत्पादन गर्दै गरेका जनशक्तिले के कस्तो कामहरू गरेका छन्, समाजमा कस्ता किसिमका परिवर्तन आएका छन् भन्ने कुरालाई आत्मसात गरेर विश्व बजारमा आइरहेका विभिन्न खालका परिवर्तनलाई, प्रवृत्तिको विकास, शिक्षामा आएको आमूल परिवर्तनलाई व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ। संसारभरिका विश्वविद्यालयले गरेका वैज्ञानिक खोज, अनुसन्धान, सामाजिक, राजनीतिक, पर्यावरण आदि क्षेत्रमा रहेका परिवर्तन हाम्रो लागि सधैँ उदाहरण बन्न सक्नुपर्छ। तर पछिल्लो समय हाम्रा विश्वविद्यालयमा देखिएका विभिन्न खाले समस्याहरूबाट हाम्रो शैक्षिक क्षेत्रमाथि नै ठूलो प्रश्न खडा भएको छ। विगत लामो समयदेखि विश्वविद्यालयमा अव्यस्त रहेको राजनीतिक भागभण्डा र दलीय हानथापले हाम्रो विश्वविद्यालयहरू शिथिल भएका छन्। यसरी विकसित अभ्यासले हाम्रा उच्च शिक्षा हासिल गरेका विद्यार्थीलाई राजनीतिप्रति निकै नै वितृष्णा जगाउँदै लगेको छ। अहिले विश्वविद्यालय अध्ययन गर्दै गरेका धेरै विद्यार्थीलाई लाग्छ उनीहरूले देखेका र सुनेका हाम्रा सबै सामाजिक राजनीतिक क्षेत्रमा राजनीतिले झनै बढी समस्या मात्रै थुपारिरहेको छ। धेरैलाई लाग्छ राजनीति हाम्रा समस्या समाधान गर्ने बारेमा होइन, बरु अक्सर समाज र परिवर्तनका कुरा गरेर व्यक्तिगत फाइदाका लागि मात्रै प्रयोग भइरहेको छ। राजनीतिप्रतिको बुझाइ परिवर्तन गर्ने विषय पनि विश्वविद्यालयकै विषय हो। यी त भए विश्वविद्यालयका सैद्धान्तिक अवधारणा। यी धारणाको आलोकमा हेर्दा हाम्रा विश्वविद्यालय चाहिँ कस्ता देखिन्छन् त? अथवा हामीले खोजेको कस्तो विश्वविद्यालय हो त? आदरणीय दर्शकवृन्द, यो विषयमा म अर्को साता आउनेछु, खास गरी नेपालका विश्वविद्यालयका बारेमा अनि नेपालमा विश्वविद्यालयहरू कसरी सुधारिनुपर्छ भन्ने बारेमा मैले आफ्ना धारणाहरू व्यक्त गर्नेछु। यस बीचमा तपाईको सकारात्मक प्रतिक्रियाको पनि मैले अपेक्षा गरेको छु। विश्वविद्यालयमाथि मैले सुरु गरेको यो बहस तपाईलाई कस्तो लाग्यो, अथवा यो बहसलाई पूर्ण बनाउनका निम्ति अरू विषयहरू के हुन सक्छन्? कृपया आफ्नो प्रतिक्रिया र रचनात्मक सुझाव दिन नभुल्नुहोला। नमस्कार।